गठन हुने चल्ने यी सबै कुरा जनताको मूल्याङ्कनका आधारमा जनताले दिएको ताजा जनादेशका आधारमा चल्ने कुरा उपयुक्त हुन्छ भनेर नै मैले प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिएँ। संविधानका व्याख्या संविधान व्याख्या नहुने चिज होइन, व्याख्या हुने चिज हो। व्याख्या गर्दा देशको राजनीतिक परिस्थिति र परिस्थितिसँग मिलाएर परिस्थितिलाई विश्लेषण गर्ने र परिस्थितिमा पैदा भएका समस्याहरू समाधान गर्ने गरी नै संविधानको कार्यान्वयन हुने हो। त्यसअनुसार नै मैले राजनीतिक विश्लेषण, संविधान वा संवैधानिक प्रावधानहरूको सजीव व्याख्या र देशको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने संविधानको प्रयोजन, मर्म, भावना र व्यवस्था अनुसार नै विघटन गरे। अदालतको व्याख्या फरक रह्यो र प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यसबेला के भनियो भने अविश्वासको प्रस्तावबाट भाग्न, सरकार नछोड्न प्रतिनिधि सभा विघटन गरियो भनियो र पुनर्स्थापना भएपछि मैले भने अविश्वासको प्रस्ताव राख्नुस्। तर 2.5 महिनासम्म अविश्वासको प्रस्ताव आएन, किचिकिची पनि गएन, किचिकिची पनि छँदैछ, अविश्वास पनि आउँदैन। त्यस्तो अवस्थामा मैले राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार, प्रक्रिया अनुसार राजीनामा माग्ने होइन, तपाईहरू अविश्वासको प्रस्ताव राख्नुस्, पास गर्नुस्, सरकार गठन गर्नुस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नु भएको थियो, त्यो मुद्दा अनुसार नै गर्नुस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन त्यस रूपमा। आफै त प्रतिनिधि सभा रहने नरहने होइन, दल र दलका नेताहरूको व्यवहारले हुने नहुने हो। प्रतिनिधि सभालाई काम गर्न पनि नदिने, प्रतिनिधि सभालाई प्रभावकारी हुन पनि नदिने, सरकारलाई निर्वाध काम गर्न पनि नदिने र अर्को सरकार, वैकल्पिक सरकार दिनुहोस् न त भन्दा दिन पनि नसक्ने। 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मैले विश्वास दिनुहोस् न त, तपाईँहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्। म तपाईँहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु। तनाव होइन राष्ट्रिय राजनीतिको। मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला, जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ, त्यस्तोमा, यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह, यो महाभारतकालीन चक्रव्यूहमा नीति विधि तोडेर
युद्धका नियमहरू तोडेर, आचार संहिता तोडेर, मर्यादाहरू तोडेर, इमान जमान छोडेर घेराबन्दी गरेर अभिमन्युको हत्या भएको थियो। यसपल्ट विश्वासको मत नपुगोस् भन्नका लागि दलहरूभित्रै विग्रह, दलहरूको मर्यादा, दलहरूको अनुशासन, दलीय अनुशासन, लोकतान्त्रिक मूल्य मान्यता पनि छोडेर दलभित्रैबाट समेत तपाईँ सोच्न सक्नुहुन्छ 27 जना मान्छे गुटगत हिसाबले, अनुशासनहीन ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? केही प्रयासहरू स्वस्थ प्रयास हुन सक्छन्, लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुन सक्छन्। यी प्रयासहरू, यस्ता प्रयासहरू कुनै पनि हिसाबले नैतिक हुन सक्छन्, त्यस्तो होइनन्। त्यहाँसम्मका प्रयास भए। अरू त अरू, अन्तर्ध्वंस मचाउनेदेखि लिएर भित्रैबाट मिर्जाफर र मीर कासिमहरू सिर्जना गरिए र मिर्जाफर र मीर कासिमहरू सक्रिय भएर इतिहासमै कलङ्कित हुने खालका अपराधिक क्रियाकलापहरू गरे सरकार ढाल्ने प्रयोजनका लागि, विश्वास प्राप्त नहोस् भन्नका लागि। विश्वास प्राप्त भएन। त्यसपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार बनोस् भनेर 3 दिनको समय सम्माननीय राष्ट्रपतिज्यूले उपलब्ध गराउनुभयो। फेरि विकल्प पनि दिन नसक्ने, वैकल्पिक सरकार पनि दिन नसक्ने, भइरहेको सरकार नढाली नहुने, ढाल्न पनि नसक्ने, त्यसलाई काम गर्न पनि नदिने, अर्को सरकार बनाउनुहोस् भन्दा अर्को सरकार पनि नबनाउने। अनि विश्वासको मत लिँदा यहाँहरूलाई सम्झना होला, विश्वासको मत प्राप्त गर्दिन भन्ने थाहा हुँदाहुँदै विश्वासको मत लिन किन आएको? यहाँ किन यो नाटक मञ्चन गरेको? विश्वासको मतको पाउँदिन भन्ने त थाहा थियो। यो विपक्षी दल होस् या अरू सरकारमा असहभागी विपक्षीहरू, प्रमुख प्रतिपक्षले पनि त्यही भाषा बोल्यो। पाउँदिन भन्ने थाहा हुँदाहुँदै किन आएको? अरू विपक्षी दलहरूले पनि त्यही बोले, पाउँदिन भन्दा भन्दै किन आएको? प्रमुख प्रतिपक्ष बाहेकका दलहरूले के भने, तपाईले यो संसदमा विश्वासको मत लिन नैतिक हिसाबले पनि आउन मिल्दैन। अब 76-2 को सरकार पनि बनेन। मैले चाहेर होइन, संविधानले मलाई फेरि प्रधानमन्त्री, अब कसैलाई मन नपर्नु, कसैलाई रिस उठ्नु, कसैलाई बढी त्यो अप्रिय कुरा लाग्नु बेग्लै कुरा हो, तर संविधानले त्यही भन्छ। 76-2 अनुसारको सरकार बनेन भने 3 को बनाऊ। 3 को सरकार बनाए। 1 महिना समय छ, 1 महिनाभित्र विश्वासको मत लिन सकिन्छ। तर मलाई थाहा छ अस्ति भर्खर अविश्वासको प्रस्ताव राख्न सक्ने अवस्थामा विपक्षी राजनीतिक दलहरू छैनन्। त्यो 2.5 महिनाको अभ्यासबाट देखियो। अविश्वास राख्नका लागि संसद फिर्ता पाऊँ भनेको, प्रतिनिधि सभा फिर्ता पाऊँ भनेको, अविश्वास राख्ने स्थिति भएन। त्यसपछि विश्वासको मत मैले प्राप्त गर्न सक्ने स्थिति भएन। विश्वासको मत नदिएर सरकार ढाल्नलाई व्हिप उल्लङ्घन गर्ने, आदेशको पालना नगर्ने, दलीय मर्यादा, लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेतको धज्जी उडाएर
अनुपस्थित बस्ने सम्मका अलोकतान्त्रिक हरकतहरू संसदभित्र पसाइए, लोकतन्त्रभित्र पसाइए, लोकतन्त्रको हुर्मत लिने काम गरिए। यो एउटा सरकारको मात्रै प्रश्न होइन, लोकतन्त्रको प्रणालीको प्रश्न हो र प्रणालीको हुर्मत लिने काम भयो। विश्वासको मत आएन, विश्वासको मत पाउने स्थिति छैन, 2 को सरकार पनि बनेन। अब 3 अनुसारको सरकारले फेरि समय विश्वासको मत पाउन्न भन्ने थाहा हुँदाहुँदै, साथीहरूले अस्ति गरेका बहस जस्तै विश्वासको मत पाउँदिन भन्ने थाहा पाउँदै विश्वासको मत पर्खिएर यसरी समयले चापेको बेला नीति कार्यक्रम बजेट अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेको छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो, बन्न नदिएको कहाँ भयो? अनि 1 दिनको समय दिएको 21 घण्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घण्टामा के भयो? दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। दलहरू मिलेर जाँदाखेरि आज त दिनभरि त होला नि त 5 बजेसम्म, दिनभरिमा दलहरू मिलेर जान सकिँदैन। त्यो गए भयो, वैकल्पिक सरकार बनाए भयो। वैकल्पिक सरकार बनेमा मैले स्वागत गर्नेछु। अथवा म फेरि पनि आह्वान गर्छु, कुनै षड्यन्त्र होइन, तपाईहरु सरकार बनाउनुहोस्, वैकल्पिक सरकार बनाउनुहोस्। म दलहरूलाई, दलका नेताहरूलाई आग्रह गर्छु, बनाउनुहोस् वैकल्पिक सरकार। मेरो रचनात्मक सहयोग हुनेछ। यस्तो सधैँको खिचखिच, सधैँको किचपिच होइन, सहयोगका साथ मेरो दल त्यस सरकारलाई सहयोगी भावनाका साथ अहिलेको कोभिडको विरुद्ध र अघि पछि पनि अरू इस्युमा पनि सहयोगी भावनाका साथ मेरो दल प्रस्तुत हुनेछ। सरकार बनाउनुहोस्। सक्नुहुन्न भने मलाई समर्थन गर्नुहोस्। कसले विघटन गर्न खोज्यो संसद, मलाई समर्थन गर्नुहोस्। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्। समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस्, राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् न त। समर्थन मात्रै गर्ने होइन, सहयात्रा गरौँ। कोभिडका विरुद्ध यसरी लड्नु छ, कोभिडका विरुद्ध साझा लडाईँ लडौँ, संयुक्त लडाईँ लडौँ कोभिडका विरुद्ध। सबै सरकारमा सामेल हौँ। यति बेर यो महामारीका बेला राष्ट्रिय सङ्कट, अन्तर्राष्ट्रिय सङ्कटको एउटा स्थिति बनिराखेको छ। यस्तो बेलामा हामी सबै मिलेर कोभिड-19 का विरुद्ध लडौँ, राष्ट्र एकजुट भएर लडौँ। तपाईहरु बनाउनुहोस्। रचनात्मक भूमिका हाम्रो हुनेछ। छलफल गरौँ। अझ मैले आज बिहान मात्रै शेरबहादुर देउवाजीलाई फोन गरेर कुरा गरेँ। तपाईहरु सरकार बनाउनुहोस्, हामी प्रतिपक्षमा बसेर शान्त, संयमित र सहयोगी भूमिकाका साथ प्रस्तुत हुनेछौँ। तपाईहरु बनाउनुहोस् सरकार। होइन, राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ। मैले सबैलाई समेटेर साझा समस्याका विरुद्ध लड्नका निम्ति भूमिका खेल्नेछु। मैले अर्को पनि भने, तपाईहरु राष्ट्रिय राजनीतिलाई विभाजित बाटोमा लाने मात्रै प्रयास नगर्नुहोस्। यदि तपाईहरुको उपयुक्त विकल्प केही छ भने त्यो प्रस्तुत गर्नुहोस्, म त्यसमा पनि बन्छु। उपयुक्त विकल्प केही छ भने प्रस्तुत गर्नुहोस्।
कमसेकम हिम्मतका साथ विकल्प यो हो, यस विकल्पमा संयुक्त रूपले जाउँ भनेर भन्नुहोस्, त्यो पनि उहाँहरू गर्न नसक्ने। उहाँहरू पोलिटिक्सलाई, राजनीतिलाई कन्फ्रन्टेसनतिर, तनावतिर, परस्परमा घृणातिर, हिजोदेखि आजसम्म बोलिएका, हिजो बेलुकादेखि आजसम्म बोलिएका हामी भाषाहरू हेरौँ, कस्ता भाषा छ, गाली गलौज। संविधान के भयो? कसले थिचोमिचो गर्यो संविधानमाथि? वैकल्पिक सरकार बनाउन छोडिदिँदाखेरि पनि संविधानमाथि थिचोमिचो हुन्छ, मार्ग प्रशस्त गरिदिँदाखेरि पनि थिचोमिचो हुन्छ। कन्क्लुजन त्यही हो। अनि म लिन्न, मैले हात उठाएँ, म हार्छु, विश्वासको मत लिएँ भने म हार्छु, हारेपछि 5 मा जाने हो। अब 5 मै जाने हो भने जाउँ नि त 5 मै। त्यसैबाट तपाईँहरू सरकार बनाउनुहोस् र नीति कार्यक्रम बजेट सबै पेश गर्नुहोस् भन्ने कुरा के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुन्छ? के यो लोकतन्त्र विरुद्ध हुन्छ? के यो संविधान विरुद्ध हुन्छ? के यो आजको आवश्यकता विरुद्ध हुन्छ? के कोभिडका विरुद्ध संयुक्त ढङ्गले लड्ने हाम्रा आवश्यकताका विरुद्ध हुन्छ? यो राष्ट्र यति बेला तनावतर्फ होइन, तनाव शिथिलीकरण र एकताबद्ध भएर अगाडि जानुपर्ने बेला। तनाव मात्रै किन गर्ने? कोही राष्ट्रपतिलाई महाअभियोग लगाउनुपर्छ भनेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश, कुण्ठा अथवा के हो यो? राष्ट्रपतिलाई हामीले संविधानमा के अधिकार दिएका छौँ? प्रधानमन्त्रीमाथि ल्याऊ न, अविश्वास प्रस्ताव ल्याऊ, बहुमत ल्याऊ, बनाऊ, सरकार बनाऊ भनेकै छ त। अविश्वास प्रस्ताव पनि ल्याऊ भनेको हो, अर्को सरकार बनाऊ भनेकै हो। अहिले पनि भनेको छ वैकल्पिक सरकार बनाऊ भनेर साथीहरूलाई भनेको छ। अनि प्रधानमन्त्रीले संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन? यो गणतन्त्र विरुद्धको खेल हो। यो राष्ट्रपतिको विरोध, गणतान्त्रिक संस्था, गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक हो राष्ट्रपति। राजतन्त्रको प्रतीक हुन्छ राजा, गणतन्त्रको प्रतीक हुन्छ राष्ट्रपति। राष्ट्रपति राजतन्त्रमा हुँदैन, राजा गणतन्त्रमा हुँदैन। त्यस अवस्थामा राष्ट्रपतिको हुर्मत लिने काम, राष्ट्रपतिको अपमान गर्ने काम, राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम आफ्नो पार्टीको भएन वा आफ्नो स्वार्थ अनुसार भएन भने राष्ट्रपतिका संवैधानिक सीमा र काम कर्तव्यहरू त बुझ्न पर्छ होला नि। अर्को, हामी कस्तो सभ्य असभ्य के समाज निर्माण गर्न खोजिरहेका छौँ? हामीले सभ्य समाज निर्माण गर्नु पर्दैन। म जवाबदेही छु प्रधानमन्त्रीको हैसियतमा। मैले गरेको सिफारिसप्रति म जवाबदेही छु। पहिले पनि म जवाबदेही थिएँ, मैले गरेको हो। अहिले पनि म जवाबदेही छु, मैले गरेको हो। राष्ट्रपति समक्ष सिफारिस। र यहाँ संविधानको व्याख्या गर्ने स्वतन्त्र न्यायपालिका होला। पहिले पनि संविधानको व्याख्या गरेको देखिएको छ। वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त गरेर सरकार बनाउनुहोस् भन्दा कसरी वैकल्पिक सरकारको बाटो थुनेको हो र, छिकेको हो र? यो बाटो खोलिदिएको छ। अहिलेको सरकारका विरोधीहरूलाई एकजुट भएर यो सरकारलाई विस्थापित गर्ने बाटो खोलिदिएको छ। गर्नुहोस्, एकजुट भएर विस्थापित गर्ने बाटो खोलिदिएको छ नि, त्यो गर्नुहोस्। मैले भने अर्को सरकारलाई, वैकल्पिक सरकारलाई हाम्रो रचनात्मक सहयोग हुनेछ। हामी त्यस सरकारप्रति असहिष्णु अथवा त्यसलाई कुनै ढङ्गले नकारात्मक ढङ्गले हेर्दैनौँ। यो संवैधानिक प्रक्रिया हो। यो लोकतन्त्रमा यस्तो हुन्छ। किन यस्तो आवेश उत्तेजनाको राजनीतिमा साथीहरू जानुहुन्छ, दलहरू जानुहुन्छ, नेताहरू जानुहुन्छ?
प्रतिगमन देख्नुहुन्छ भने जस्तो भएन भने प्रतिगमन अस्ति के विषयमा हो प्रतिगमनका विरुद्ध लडौँ भने के बोल्दा होइन यो अस्ति भर्खर के हुँदाखेरि हो ए शपथ सरकार बन्यो मैले शपथ ग्रहण गरेँ प्रतिगमन भयो सबै जनता जान्ने सुन्ने बुद्धिजीवी पत्रकार सबैजना मिलेर राजनीतिक दलहरू मिलेर सबै मिलेर प्रतिगमन भयो देशमा केपी ओलीले शपथ लियो फेरि शपथ लियो प्रतिगमन भयो लडौँ प्रतिगमनका विरुद्ध भन्ने आह्वान भयो ताज्जुब लाग्छ कसले शपथ ग्रहण गर्यो भने को प्रधानमन्त्रीमा नियुक्त भयो भने क्रान्ति हुने यही संविधान अन्तर्गत होला कसले शपथ लियो भने प्रतिगमन हुने प्रतिक्रान्ति हुने ती मान्छेले लोकतन्त्र सिकाउने जो लोकतन्त्रका विरुद्ध लडेर लोकतन्त्रलाई पराजित गर्न नसकेर लोकतन्त्रले पराजित गरेपछि लोकतन्त्रलाई आधा मनले स्वीकारेर चलिराखेका छन् तिनै मान्छेले लोकतन्त्र पढाउने जे होस् यतापट्टि म जान चाहन्न अहिले मेरो भनाइ के हो भने आवेश उत्तेजनामा चल्ने समय छैन हामीले अहिले देशको परिस्थितिलाई यस्तो महामारीका बेला गम्भीरतापूर्वक लिनुपर्दछ र साझा प्रयासबाट यसको समाधान गर्नुपर्दछ साझा प्रयासबाट त्यो साझा प्रयास मलाई समर्थन गरेर हुनसक्छ वैकल्पिक सरकार बनाएर हुन सक्दछ अर्को विकल्प कसैले अगाडि सारे पनि हुन्छ त्यो विकल्प सार्नुहोस् अगाडि त्यो गरे पनि हुन्छ मेरो पहिलो चोइस त आफै विकल्प हो किनभने मलाई चाहिँ कसैले अविश्वास पनि राख्न सकेन हटाउन पनि सकेन अब यदि हटाउने बाहेक अर्को विकल्प हुन सक्दैन भनेर हटाउने दिनको प्रतीक्षा गर्ने हो भने त्यो दिनको प्रतीक्षा गर्दा गर्दै संसद विघटन हुने स्थितिमा पुग्ने खतरा किन यो 2-3 मा पुर्याएको त उहाँहरूले हो नि 2बाट 3, 3बाट 5 पुर्याएको त उहाँहरूले हो उहाँहरूले अहिले अत्तो थापेको के भने 4 दिन पछाडि संसद बोलाएर विश्वासको मतमा पराजित भएर जाने हो भने 12-13 गते नयाँ सरकार बनेर बजेट कसरी पेश गर्छ त्यसकारण यो त छोटो बाटो सजिलो बनाइदिएको छ यसमा अल्मलिनु पर्ने आवश्यकता छैन त्यसकारण मेरो चाहिँ पत्रकार साथीहरू मार्फत तपाईहरूलाई पनि यस विषयलाई सही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु यसमा कुनै देशको हितभन्दा परतिर संविधानको मर्म र भावना अक्षर र व्यवस्था प्रबन्ध भन्दा परतिर केही पनि छैन र यसमा हामी सबै एकजुट भएर देश लाग्नुपर्ने अवस्था छ भनेर मैले फेरि जोड दिन खोजेँ आज 5 बजेसम्मको समय छ कसैले वैकल्पिक सरकार दियो भने ठिक छ म त अहिले पनि भन्छु कृपया आउनुहोस् राष्ट्रिय सरकार बनाऊ सहमतिको सरकार बनाऊ र सहमतिका साथ अगाडि बढौँ सहमतिका साथ कोभिड-19 जस्ता कुराहरूको सामना गरौँ र देशलाई विकासको बाटोमा अगाडि लैजाउँ लोकतन्त्रलाई स्वस्थ ढङ्गले सुदृढ गर्दै अगाडि जाउँ अस्वस्थताको बाटोबाट लोकतन्त्र भनेको एउटा स्वस्थताको प्रणाली हो लोकतन्त्र भनेको अत्तो थाप्ने प्रणाली होइन सही कुरामा चल्ने प्रणाली हो त्यसकारण तथ्य सत्यमा आधारित भएर अगाडि बढौँ स्वस्थताका साथ अगाडि बढौँ लोकतन्त्रलाई सुदृढ गरौँ यही कुरा मैले भन्न खोजेको हुँ फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु राष्ट्रिय सहमति कायम गरौँ सहमतिको सरकार बनाएर अगाडि जाउँ सहमतिका साथ राष्ट्रिय समस्या समाधान गरौँ यही मेरो आग्रह धन्यवाद छ अब साथीहरूका जिज्ञासाहरू पनि म सोध्छु प्रधानमन्त्री
अहिले विपक्षीको माग भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला राजीनामा दिनु पर्यो, राष्ट्रपति सामु गएर, अनि तपाईँ पदमुक्त भइसकेपछि संविधानको धारा 76 को 5 अनुसारको संयुक्त सरकार बनाउनको लागि राष्ट्रपतिले आह्वान गर्नु पर्यो अहिले माग भनेको। त्यसो भएन भने राष्ट्रपति विरुद्ध र प्रधानमन्त्री विरुद्ध हामी मोर्चाबन्दी कसेर जान्छौँ र प्रधानमन्त्रीलाई पनि हटाउँछौँ, यदि संसदबाट हटाउन सकेन भने सडकबाट हटाउँछौँ र राष्ट्रपतिमाथि पनि महाभियोगको प्रस्ताव ल्याउँछौँ भनेर अहिले शेरबहादुर देउवा घरमा मिटिङमा एउटा निष्कर्ष निकालिएको छ। त्यसमा चाहिँ तपाईँको पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालले पनि के भन्नुभयो भन्दाखेरि अहिले भर्खरै म अब केपी शर्मा ओलीको विरुद्धमा जान्छु, सकेसम्म म 40% पुर्याएर ल्याउँछु, पार्टी फोरेर म प्रधानमन्त्री बन्छु, होइन भने तपाईँहरू प्रधानमन्त्री बन्न तयार हुनुहोस्, म साथ दिन्छु भनेर उहाँ आउनु भएको छ। अब माधव कुमार नेपाललाई तपाईँ कसरी कारबाही गर्नुहुन्छ? कार्यदल बन्यो र रामबहादुर थापा बादल यहीँ हुनुहुन्छ, तपाईँको उम्मेदवार, उहाँलाई पराजित गरी राष्ट्रिय सभामा। अब तपाईँ पार्टीभित्र अनुशासन कसरी कायम गर्नुहुन्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, अबको स्थितिमा यदि 5 बजेसम्म कुनै पनि पोलिटिकल पार्टीले बहुमत पुर्याउने सम्भावना मैले देखाएको छैन, तपाईँ चाहिँ आफू बहुमत पुर्याएर जानुहुन्छ जानु राष्ट्रपति सामु। हिजो राति जानुभयो भएन, त्यहाँ सङ्ख्या पुगेको छैन बहुमतको। यदि तपाईँले बहुमत पुर्याउन सक्नु भएन भने तेस्रो प्रश्न, अब संसद विघटन भयो, यसको दोष कसलाई दिनुहुन्छ सामान्य प्रधानमन्त्री? प्रधानमन्त्री म एउटा प्रश्न गरिहालौँ। तपाईँले एउटा सामान्य प्रधानमन्त्रीले चाहिँ के भन्नु भने मार्ग प्रशस्त गरेको छु भन्नुभयो होइन। मार्ग प्रशस्त गर्नु भनेको चाहिँ राजीनामा हो कि होइन? र मार्ग प्रशस्त गर्दैमा त्यसको चाहिँ राजीनामा नदिँदाखेरि एउटा चाहिँ नि काम चलाउ सरकार तपाईँ बन्न नचाहेको किन? र तपाईँले चाहिँ राजीनामा भन्ने कुरा स्पष्ट रूपमा किन भन्नु नखोज्नु भएको? र त्यो आधारमा तपाईँले चाहिँ यदि राजीनामा भनेर भन्न नसकेको आधारमा तपाईँले फेरि अरू दिन किन पर्खिन सक्नु भएन? तपाईँलाई बजेटको पिर रहेछ, तपाईँलाई नीति तथा कार्यक्रमको समस्या रहेछ, अथवा तपाईँलाई देशमा त्यो चाहिँ नि गैर संवैधानिक हुन्छ अथवा नियम विपरीत हुन्छ भन्ने लागेको छ भने तपाईँलाई अझै समय थियो, तपाईँ किन अप्ठ्यारोमा पार्नुभयो? त्यो पनि ठिक छ, तपाईँले आफ्नो राजनीतिक फाइदाको लागि तपाईँले गर्नुभएको निर्णय ठिक छ, तर यो मार्ग प्रशस्त भन्ने कुरा चाहिँ संविधानमै नभएको यो नयाँ कुरा कसरी ल्याउनु भयो? तपाईँले राजीनामा दिनुपर्ने कुरामा मार्ग प्रशस्त मात्रै कसरी गर्नुभयो? अहिले यतिबाट जाउँ। अच्छा, चारवटा प्रश्न आए। चारवटा प्रश्नमा अरू 2-3वटा प्रश्न पनि मिसिएको छ जस्तो लाग्छ। पहिलो कुरा मातृकाजीको प्रश्नबाट जाउँ कि जस्तो लाग्यो मलाई। एउटा जेठ 2 गते फर्किने या नेकपा एमाले भित्रको समस्या कसरी समाधान गर्ने भन्ने, एमाले भित्रको समस्या यो राष्ट्रिय चासो सरकारको विषय हुनुपर्ने थिएन यदि प्रणालीमै घात गर्ने स्तरमा हुँदैनथ्यो भने, प्रणालीकै धज्जी उडाउने खालको हुँदैनथ्यो भने, प्रणालीका मूल्य मान्यता नै धज्जी उडाउने खालको हुँदैनथ्यो भने। र यो त कस्तो भयो भने सामान्य एउटा इस्युको कुरा होइन, कर्णालीमा फ्लोर क्रस गराइयो। संसदीय व्यवस्थामा फ्लोर क्रस गर्ने कुरा लोकतन्त्रमा अस्वाभाविक, असाधारण, अनैतिक र अपराधपूर्ण मानिन्छ, दण्डनीय मानिन्छ त्यो दलीय हिसाबले। कर्णालीमा त्यही हो। त्यसै गरी रामबहादुरजी यहीँ हुनुहुन्छ, पार्टीले उहाँलाई उम्मेदवार बनायो,
र हाम्रै पार्टीभित्रका केही मानिसहरू विपक्षीहरूसँग मिलेर साँठगाँठ गरेर त्यो साँठगाँठको अगुवाईकर्ता भएर स्वतन्त्र व्यक्तिको रूपमा एउटा पार्टी कार्यकर्तालाई बागी विद्रोही बनाएर पदको प्रलोभनमा उसलाई पनि इमान आदर्शबाट च्युत गराएर, यो नेताहरूले गराउनु हुने काम होइन। कार्यकर्तालाई प्रलोभन दिएर, पदको प्रलोभन देखाएर आदर्श च्युत गराउने यो अत्यन्तै अनैतिक काम। त्यो गराएर आफ्नो पार्टीको क्यान्डिडेटलाई हराएर, त्यो आफ्नै इनिसिएसनमा हराएको छ, अरूलाई पनि समेट्ने काम त्यहीँबाट भएको छ। र समानान्तर कमिटीहरू बनाउनेदेखि लिएर पार्टीको कसरी ध्वस्त गर्न सकिन्छ, पार्टीका सांसदहरूलाई अनुपस्थित गराएर सरकार ढाल्ने प्रयास सबैले देखाएको छ। केपी ओली अलिकति कतै मन पर्दैन भने कसैलाई मन पर्दैन होला, तर पनि यो कुरा अनुपस्थित गराउने कुरा, सङ्गठित ढङ्गले अनुपस्थित गराउने कुरा लोकतान्त्रिक प्रणाली र आचरण अनुसार भएन भन्ने कुरा त लोकतन्त्र मान्ने मान्छेले त भन्नुपर्छ होला। भन्नुपर्ने विषय होइन र? यो कसैले भन्नुपर्ने, कसैले भन्न नहुने विषय हो र? एउटा स्ट्यान्डर्ड त राख्नु पर्ला नि, एउटा मापन त हुनु पर्ला नि। त्यो कुनै मापक नहुने, कुनै स्ट्यान्डर्ड नहुने र लोकतन्त्र भनेको छाडातन्त्र, अराजकतन्त्र त्यो त होइन। लोकतन्त्र भनेको त एउटा अनुशासित व्यवस्थित प्रणाली हो। लोकतन्त्र भनेको कानुनको राजमा चल्ने प्रणाली हो। त्यसलाई धज्जी उडाउने काम, यसको समाधान हामी गर्छौँ। र पार्टी, तपाईँले सोधे जस्तै, पार्टी अनुशासनहीन र अराजकतामा पार्टी चल्दैन। त्यस कारण पार्टीलाई अनुशासनहीनता र अराजकताको यो फोहोरी खेल मैदान जस्तोबाट एउटा सिद्धान्त आधारित, सिद्धान्तनिष्ठ, गन्तव्यनिष्ठ, सङ्गठित, अनुशासित, सक्रिय संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यो काम नेकपा एमाले गर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो, सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले अर्कोको नाममा पहिले जेठ 3 गते पार्टी दर्ता गर्दा भइरहेको अर्काको नाममा दर्ता गरिएछ। अर्काको नाममा दर्ता भएपछि नाम जुदाएर दर्ता गर्न कानुनले मिल्दैन। नमिलेपछि दर्ता खारेज भयो। फागुन 23 गतेको फैसलाले दर्ता खारेज भयो। दर्ता खारेज भएपछि पार्टीहरू दर्ता पूर्वको स्थितिमा फर्किए। सर्वोच्च अदालतले पार्टी फुटाइदियो भन्ने कुरा होइन, दर्ता पूर्वको। त्यो किन दर्ता चाहिँ सदर हुन सकेन, अर्काको नाममा भएको हुनाले सदर नभएपछि दर्ता पूर्वको स्थितिमा फर्किए। दर्ता पूर्वको स्थितिमा फर्किएपछि अदालतले भन्यो, निर्वाचन आयोगलाई आदेश दियो कि फेरि अरूसँग नजुदाइकन नयाँ नाम लिएर आउने समय देऊ। निर्वाचन आयोगले 15 दिनभित्र नयाँ नामका साथ दर्ता गर्न आऊ, पुनः दर्ता गर्न आऊ भन्यो। त्यसपछि मैले सर्वोच्च अदालतले दर्ता खारेज गरेको हुनाले पुनः दर्ता गर्नु पर्यो। पुनः दर्ता गर्न जाने कि नजाने कमसेकम हामी सल्लाहसँगले गरौँ। मैले प्रचण्डजीलाई फोन गरेँ। तपाईँहरू सबैलाई थाहा छ, प्रचण्डजीले मेरो फोनको धज्जी उडाएको, माखौल उडाएको तपाईँहरूलाई थाहा छ। मलाई उनसँग भेट्न कुरा गर्न मन छैन भनेको। जब भेट्न कुरा गर्न मन छैन, टेलिफोन गरेर कुरा गरौँ, भेटौँ भन्दाखेरि त्यसलाई माखौल उडाइन्छ भने फेरि नयाँ नामका साथ दर्ता गर्न जाने मूढ मनस्थिति के रहेछ? कसैले दर्ता गर्न जाने प्रयास गरेको तपाईँहरूले देख्नुभयो?
मैले प्रचण्डजीलाई फोन गरेको, मैले माधवजीलाई फोन गरेको, मैले माधवजीलाई भेटेको, प्रचण्डजीलाई भेट्न चाहेको, पटक पटक भेट्न चाहेको। आजसम्म पनि, आज पनि, अघि पनि मैले प्रचण्डजीलाई फेरि फोन गरेँ। प्रचण्डजीबाट फोन आउने गरेको छैन, मैले नै गर्ने गरेको छु। किनभने म प्रधानमन्त्री पनि हुँ, म प्रमुख पार्टीको अध्यक्ष पनि हुँ। त्यसकारण मैले नै गर्नुपर्छ भनेर मैले आजसम्म पनि लगातार गरेको गरेछु फोन। र त्यति बेला पनि मैले 15 दिनको समय हामीलाई निर्वाचन आयोगले दिएको छ भने हामी जाने हो कि होइन? जाने हो भने के नाम लिएर जाने? कसरी फेरि हामी एकजुट हुने? एकीकृत हामी कसरी हुन्छौँ त? हिजो त एउटा बेग्लै परिस्थिति देखा पर्यो। पार्टी कब्जा गर्ने, निकाल्ने, अध्यक्षबाट हटाउने, दलको नेताबाट हटाउने, साधारण सदस्यताबाट समेत हटाउने। त्यो त मौका मिल्दा त ती सबै तमासा त देखिए। तर 23 गतेको दर्ता बदरले, अर्काका नाममा दर्ता भएको हुनाले, दर्ता बदर हुनाले त्यो स्थितिबाट फर्कियो। उहाँहरूले त मेरो त पार्टी सदस्यता भने, पार्टी सदस्यता पनि कमसेकम पार्टी सदस्य भएको 52 वर्षपछि उहाँहरूले मेरो पार्टी सदस्यता त झ्वाम पारिदिनु भयो। त्यसबाट त्यो सदस्य, त्यो फैसलाले स्वतः फिर्ता भयो। अरू साथीहरूको पनि त्यस्तै हो। अब जेठ 2 गते पुग्ने भनेको के हो भन्दा दर्ता पूर्वको स्थितिमा फर्किने हो। यसबीचमा भए गरेका कामहरू, एकीकरणलाई हामीले अस्वीकार गरे हो र त्यो त लिगल कुरा हो। दर्ता पूर्वको स्थितिमा गयो। हामीले पार्टी एकीकरण गऱ्यौँ, त्यो त सत्य हो। एकीकरण हाम्रो चाहना थियो, हामीले गरेको हो एकीकरण। एकीकरण कायम छ। एकीकरणको हाम्रो आकाङ्क्षा पनि कायम छ, हाम्रा प्रयास पनि कायम छन् र त्यो एकीकरण अझ अगाडि बढाउँ भन्ने हाम्रो चाहना हो। तर त्यो अघि बढाउन केही मान्छेहरूले मानेनन्, पुनः दर्ता गर्न जान मानेनन्। माधवजी पेरिस डाँडाबाट एकीकरण भएर कसरी दर्ता गर्न जाने भन्नु भएन। उहाँले आफ्नो आफ्नो पार्टी गरी खाने भन्नुभयो, फर्किनुभयो। प्रचण्डजी एकीकृत भएर जाउँ भन्नु भएन, विदाई गर्नुभयो उहाँले। मैले फोन गरेर एकीकृत ढङ्गले नै अगाडि बढ्ने बाटो समाउँ भन्दा उहाँले अस्वीकार गर्नुभयो। यस स्थितिमा यो पार्टी अलग अलग हुने स्थिति बनेको। यसमा हामीले चाहिँ अलिकति स्पष्ट हुनुपर्छ। र जेठ 2 गते पुग्ने भनेको त्यो अर्थ हो। तर जेठ 2 गते पुग्दा स्वाभाविक रूपमा एकीकरण भएको, एकीकरणको प्रक्रिया 3 वर्ष चलेको, एकीकृत पार्टी बनेको, दर्ता मात्रै बदर भएर हामीले नयाँ पार्टी लानुपर्ने ठाउँमा केही साथीहरू नयाँ दर्ता गर्न अनिच्छुक भएको। अहिलेको स्थिति के हो भन्दाखेरि कानुनी रूपले दर्ता खारिज भयो र दर्ता पूर्वको स्थितिमा पुग्यो। एकीकरण कायम छ। यो पोलिटिकल कुरा हो। एकीकरण कायम छ। केही साथीहरू पुनः दर्ता गर्न जान इच्छा गर्नु भएन, मान्नु भएन, अस्वीकार गर्नुभयो। त्यसकारण पुनः दर्ता माओवादी केन्द्र र एमाले पुनः दर्ता गर्न जाने स्थिति भएन। त्यसो भएपछि अलग अलग नाममा पार्टी बसे, तर एकीकरण कायमै रह्यो। जो दर्ता गर्न जान मन्जुर थियो एक्लै जाने कुरा भएन। एक्लै जान त मिलेन। एक्लै जान नमिलेको हुनाले दर्ता गर्न जाने कुरा भएन। संयुक्त रूपमा उहाँहरू मान्नु भएन र दर्ता पूर्वको स्थितिमा फर्किँदा माओवादी केन्द्र र एमाले भयो। एकीकरण सहित हामीले एमाले नाम मन्जुर गर्नु पर्यो। किन नयाँ नाममा त दर्ता हुन जाने कुरा भएन, पुरानै नाममा फर्कियो। नयाँमा नगएपछि एमाले नै नाम भयो। तर यो हाम्रो एकीकृतै पार्टी हो, एकीकरण सहितको पार्टी हो र राजनीतिक रूपमा हामी एकीकृत छौँ। दर्ता पूर्वको स्थिति त्यो हो। त्यसलाई अस्वीकार गर्न सकिँदैन। त्यो एकीकरणबाट आएका साथीहरू जो त्यसरी आए, एकीकृत छन्, एकीकरण छँदैछ। त्यसकारण कोही पनि एकीकृत भएका साथीहरू पूर्व माओवादी केन्द्रमा फर्किएन, एकीकृत पार्टीमै बसे। अवस्था त्यो हो। त्यसकारण यसमा इन्गेज गर्ने कि नगर्ने भन्ने कुरा होइन। हामीले पोलिटिकल्ली गरेको एकीकरण कायम छ, एकीकरणै हो। नाम एमाले भयो, किनभने अर्को नाम लिएर दर्ता गर्न जान
अर्को पार्टी मानेन। त्यसपछि हामीले नाम अर्को फेरिरहनु पर्ने आवश्यकता भएन। पहिलेकै जुन थियो त्यही भयो। यसमा म त्यो स्पष्ट गर्न चाहन्छु र हाम्रो इन्गेज गर्ने कुरा होइन। हामीले समस्या समाधान गर्न खोजेका हौँ, तर उहाँहरूको समस्या समाधान गर्ने मनसाय नदेखिएर हिजोसम्म पनि चरम अलोकतान्त्रिक, अनैतिक, अनुशासनहीन काम हिजो मात्रै पनि गर्नुभएको छ। यसप्रति हामी उहाँहरूसँग यसको हिसाब किताब त गर्नै पर्छ, गर्नेछौँ। अब उहाँले उठाउनु भएको थियो 5 मा जान चाहिँ राजीनामा गर्नै पर्छ भनेर संविधानले कहाँ लेखेको छ? राजीनामा गरेर मात्रै जान पाइन्छ भन्ने राजीनामा त कुरै छैन त्यहाँ। कुरो के छ भने विश्वासको मत ल्याऊ भन्ने छ। विश्वासको मत लिँदा त्यही स्वाभाविक ढङ्गले त्यहाँ पुग्ने हो। विश्वासको मत लिए सर मैले छोडिदिएँ भनेपछि यसमा हलो अड्काउने गोरु पड्काउने चाहिँ किन पर्यो? विश्वासको मत आएन, विश्वासको मत आउँदैन थियो, आएन, मैले छोडिदिएँ। मैले विश्वासको मत पाइनँ, चाहिएन। अनि विश्वासको मत के, विश्वासको मत पाएन भनेर फेरि एकपल्ट विश्वासको मत पाएन भन्ने कुराको रेकर्ड दर्ज गराउने मनसाय वा त्योभन्दा बाहिर त केही पनि हुँदैन। के हुन्छ र? तात्विक अन्तर के छ? त्यसले के कसैको मैले राजीनामा गरेर गए पनि म भनिरहेको छु अहिले पनि, म चुनावमा नलैजाउँ देशलाई, कि वैकल्पिक सरकार बनाउनुहोस् कि मलाई समर्थन गर्नुहोस्। यो पनि मन्जुर छैन, त्यो पनि मन्जुर छैन भने विकल्प के छ त? त्यो पनि अगाडि सार्नुहोस् न त, त्यो पनि अगाडि सार्नुहोस्। अनि उहाँहरूले मलाई लखेट्ने, उहाँहरूले मलाई लखेट्ने, लखेटेको लखेटै गर्ने, अनि मैले किस्तीमा लगेर चढाइदिनु पर्ने। उहाँहरू कुरा गर्न पनि तयार नहुने। म कुरा गरौँ भनिराखेको छु, उहाँहरू त्यो कपडा बुन्ने तानको सटर जस्तो दक्षिण उत्तर गरिरहनु। यहाँ बिचमा किन अडिनुहुन्न? बनाऊ सरकार, मिलाउँ भन्दाखेरि किन मान्नुहुन्न? एकैचोटि स्वाटै दक्षिण, एकैचोटि स्वाटै उत्तर, किन? त्यो उत्तर दक्षिण नि त्यो ब्याट्सम्यानले ब्याट्सबाट बल उम्कायो, अर्काले च्याप्प समातिसक्यो, अब रन बनाउँछु भनेर कुदेर हुन्छ? त्यसपछि कुदेर हुन्छ? बल अर्काले समातिसकेपछि अनि रन बनाउन कुद्ने। यो जति उत्तर दक्षिण रन बनाउन कुदे पनि कति रन बन्छ? घरमा गएर जोड्न काम लाग्छ, राजनीतिमा काम लाग्दैन। तसर्थ मेरो आग्रह के छ भने देशलाई चुनावमै गयो देश भने पनि, उहाँहरूले चुनावमै पुर्याउनु भयो भने पनि, यसो पनि नमान्ने त्यसो पनि नमान्ने केही पनि नमान्ने गरेर चुनावमै पुर्याउनु भयो भने पनि आकाश खस्ने कुरा होइन। यो संवैधानिक प्रक्रिया हो, आकाश खस्ने कुरा होइन। त्यो पुग्यो भने स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ। जनताको अभिमत के हो त्यसबाट आउनुपर्छ। चुनावै भयो भने पनि आकाश खस्छ भन्ने कुरा होइन। तर चुनाव त अब यो मङ्सिरमा नभए अर्को मङ्सिरमा त गर्नै पर्छ। आउँदो फागुनमा त स्थानीय तहको निर्वाचन गर्नै पर्छ। निर्वाचनसँग त हामी एकदमै भागेर पनि त कहीँ पुग्दैन होला नि त। लोकतन्त्रमा निर्वाचन त अनिवार्य छ। निर्वाचन फेस गर्नुपर्छ, जनताको मूल्याङ्कन थाहा पाउनुपर्छ, सामना गर्नुपर्छ जनताको मूल्याङ्कन र जनताको आदेश, ताजा जनादेश जो जनताको अभिमतबाट प्रकट हुन्छ त्यो स्वीकार्नुपर्छ। जनताको अभिमत एक अवधिका लागि स्वीकार्नुपर्छ, यो सधैँका लागि होइन। 5 वर्ष अहिलेको स्थितिमा 5 वर्ष हामीले जसरी चलाउने भनेका थियौँ त्यसलाई स्वीकारेको भए, प्रचण्डजीले स्वीकारेको भए त यो समस्या आउँदैन थियो नि त। उहाँले स्वीकार्नु भएन। माधव नेपालले जनताको अभिमतलाई स्वीकारेको भए, आफ्नै पार्टी ध्वस्त पार्न उहाँ तयार हुनुभयो। कमसेकम 121 सिट नेकपा एमालेलाई दिएको त
जनताको अभिमत हो नि। त्यो कुरा माधव नेपाललाई मन्जुर छैन। उहाँले सकेसम्म धेरैलाई राजीनामा गराएर भए पनि तोड्न चाहनुहुन्छ जनताको अभिमत। जनताको अभिमतको उल्लङ्घन गर्न चाहनुहुन्छ, त्यसलाई भाँचखुस पार्न, धुचा पार्न चाहनुहुन्छ। अनि डेमोक्रेसीका कुरा गर्ने, बिहानै बेलुकै कोटेश्वर धाएर नेकपा एमाले फुटाउन उद्योग गर्नुहुन्छ, अनि लोकतन्त्रका कुरा गर्ने, अस्थिरताको खेती गर्ने, अनि फेरि लोकतन्त्रका कुरा गर्ने, यी कुराहरू शोभनीय हुन सक्दैनन्। अब अघि मैले मातृकाजीको प्रश्नकै जवाफमा भनिसकेँ, यी सबै विचार गरिएका पार्टीका आन्तरिक गडबडीहरू, आन्तरिक अनुशासनहीनता र अराजकताका समस्याहरू, तिनको पार्टीले समाधान गर्नेछ। त्यो त पार्टीले, कमिटीले बसेर छलफल गरेर, उहाँहरूसँगै पनि छलफल गरेर सच्चिन सुध्रिन तयार हुनुहुन्छ भने मौका दिएर त्यसरी काम गरिनेछ, तर समस्याहरू समाधान गरिनेछ। अर्को कुरा, नेकपा एमाले देशको प्रमुख राजनीतिक पार्टी, पपुलर भोटको हिसाबले पनि र सिटको हिसाबले पनि जनताले सर्वाधिक मत र सिट दिएको, अर्थात् सर्वाधिक विश्वास गरेको, भरोसा गरेको पार्टीको हैसियतले यसको काँधमा लोकतन्त्रलाई यताउता हुन नदिने, संविधानको रक्षा र कार्यान्वयन गर्ने गराउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र हाम्रो संविधानले गरेका आधारभूत कुराहरू, व्यवस्थाहरू, यी कुराहरूको रक्षा गर्ने सबभन्दा बढी कर्तव्य पनि आफ्नो काँधमा छ भन्ने ठान्छ र त्यसै अनुसार त्यसको रक्षाका निम्ति यो उभिन्छ। लोकतन्त्रको भविष्यमा कुनै तलमाथि पर्न दिने छैन, किनभने नेकपा एमाले यस देशमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षा, कार्यान्वयन, त्यसका निम्ति, प्रभावकारी कार्यान्वयनका निम्ति नेकपा एमाले यो अग्रभागमा उभिएर लडाइँ गर्छ। अहिले मैले सबैलाई आउनुहोस् भनिरहेको छु, जसपा मात्रै होइन त सबैलाई सरकारमा आउनुहोस् भनेको छु। छ अभिजी, यस प्लिज। ठिक छ, अर्को सम्पादक खोज्नुहोस्, आएपछि हामी राजीनामा दिन्छौँ, त्यतिन्जेलसम्म पत्रिका चलोस् भन्छौँ। त्यो चाहिँ निजी कम्पनी हो, तर प्रधानमन्त्री पद र प्रधानमन्त्री चाहिँ सार्वभौम जनताले चुनेको, सार्वभौम संसदले चुनेको प्रतिनिधि हो। र प्रधानमन्त्री कायमै रहँदाखेरि, एउटा प्रधानमन्त्री कायमै रहँदाखेरि राष्ट्रपतिले अर्को प्रधानमन्त्री खोज्ने प्रक्रिया सुरु गर्न मिल्छ। भोलि पनि कुनै प्रधानमन्त्रीले राजीनामा पनि दिएको छैन, ऊ कायमै छ, राष्ट्रपतिले त्यसरी खोज्यो भने त त्यो त अनैतिक, असंवैधानिक हुन्छ होला नि। र खास सिधा प्रश्न गर्न खोजेको प्रधानमन्त्रीजीले त्यसलाई सिधा जवाफ दिनु भएन। यसैमा म जोडिहाल्छु, अर्को पनि छ, प्रधानमन्त्रीलाई सजिलो हुन्छ। तपाईँ आजका दिनसम्म राजीनामा दिनुभएको छैन र प्रधानमन्त्री नै कायम हुनुहुन्छ। तपाईँले विश्वासको मत लिने समय पनि सकिएको थिएन, समय सकिएको भए राष्ट्रपतिजीले आह्वान गर्न सक्नुहुन्थ्यो। अब तपाईँ ऋषिजीले सोध्नुभयो, त्यसको पनि उत्तर नआएर मैले यसैमा खत्याएको। तपाईँ भरे 5 बजेसम्म तपाईँको नेतृत्वमा फेरि अर्को सरकार बनाउन भनेर दाबी गर्नुहुन्छ कि हुन्न? तपाईँ प्रधानमन्त्री अलरेडी हुनुहुन्छ, म फेरि प्रधानमन्त्री बन्नु पर्यो भनेर दाबी लिएर जानुहुन्छ कि जानुहुन्न? पहिलो प्रश्नमा चाहिँ के छ भने नि, यो निजी कम्पनी जस्तो सजिलो प्रोभाइडरको, लगानीकर्ताको, कम्पनीका मालिकको हातमा हुने जस्तो कुरा होइन। यो देश र जनताका हातमा संविधान सम्मत ढङ्गले रहेको अधिकारको कुरा हो। यही कुरा अस्ति मलाई कसैले किन सोधेन, मैले विश्वासको मत प्राप्त गरेँ, के अरे गरिनँ, विश्वासको मत प्राप्त गरिनँ, मैले राजीनामा दिइनँ, म प्रधानमन्त्रीमा त कायमै थिएँ। प्रधानमन्त्री छँदै थिएँ, विश्वासको मतले मलाई मुक्त गर्यो। अविश्वास के अरे विश्वासको मत प्राप्त नभएपछि मुक्त गरौँ। मैले राजीनामा त गरिनँ, अहिले मैले इच्छा गरिनँ, म मुक्त भएँ, राजीनामा त गरेको छैन।
राजीनामा गर्नुपर्ने व्यवस्था पनि छैन र त्यसपछि 2 को सरकार बनाउने कोसिस भयो, 2 को सरकार बनेन, मैले राजीनामा गरिनँ, फेरि नियुक्त भएँ। राजीनामा गरेकै छैन मैले, म प्रधानमन्त्रीमा कायमै छु, कायमै हुँदाहुँदै नियुक्त भएँ। अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरेका बखत वास्तवमा प्रधानमन्त्री कामबाट मुक्त हुन्छ। अहिले त्यस्तै हो स्थिति। अर्को प्रधानमन्त्री नबन्दासम्म, भरे 5 बजेसम्म अथवा 5 बजे अगाडि नै बन्यो भने अर्को प्रधानमन्त्री बन्दासम्म म प्रधानमन्त्रीकै रूपमा कामकाज गरिरहन्छु। तर अर्को प्रधानमन्त्री बन्न बाटो खुलेको छ। त्यो त मैले नै ह्यान्डसअप गरेर खोलेको छु नि त। त्यसरी खोल्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छैन। यदि मलाई सरकार चलाउन मन छ भने मैले विश्वासको मतमा जानुपर्छ। मन छ भने म दिक्क भइसकेँ सरकार चलाउन, मन छैन किन विश्वासको मत मागिरहन्छु। मनै छैन मलाई त, विश्वास चाहिएकै छैन त। अर्को सरकारमा जाउँ, अर्को वैकल्पिक सरकार बनाऊ, त्यसका लागि त बाटो खोलेकै छ। सम्माननीय राष्ट्रपतिजीले मिलेन भनेर कुनै आह्वान त रोक्नु भएको छैन। उहाँले खोलिदिनु भयो बाटो, आह्वान गर्नुभयो, आऊ सरकार बनाऊ। त्यो सबैलाई अवसर छ। प्रतिनिधि सभाको सदस्य हरेक प्रतिनिधि सभा सदस्यलाई भरपर्दो आधार प्रस्तुत गर्ने अधिकार छ। त्यो गरेर लिएर जान पाएको छ भने कुनै कसैको अधिकारमा कतै कुण्ठा हुन भएन। मेरो अधिकार मैले प्रयोग गर्न चाहिनँ, किनभने मलाई थप सरकार चलाउनु छैन। यस्तोमा पनि सरकार चलाउन सकिन्छ, न कोही समर्थन गर्छ न कोही साथ दिन्छ। त्यसो भने बनाउनु त अर्को। यति दिनै पछिको असहयोग, दिनै पछिको विरोध, बदनाम गरेको छ, चरित्र हत्या गरेको छ। यस्तो स्थितिमा यति यो नन कोअपरेटिभ मात्रै होइन, मोर देन नन कोअपरेटिभ, त्यस खालको स्थितिमा एउटा विरोधको लागि विरोध सधैँको, त्यस स्थितिमा मैले सरकार चलाउनु छैन। चलाउनु भए मैले विश्वासको मत माग्नु पर्थ्यो। चलाउने अधिकार प्राप्त मैले विश्वासको मत प्राप्त गरेपछि पाउँथेँ। 30 दिनभित्र मैले विश्वासको मत लिनुपर्छ, अनि मात्रै फर्दर प्राइम मिनिस्टरको हिसाबमा मैले सरकार चलाउन पाउँछु। मलाई त्यो चलाउनु छैन, त्यस कारण मैले राष्ट्रपतिजीलाई भने अर्को प्रोसेस सुरु गरिदिनुहोस्। अब अर्को के थियो अरे? म दाबी गर्ने प्रयासमा छु, किनभने मलाई अरूले समर्थन गरौँ र अरूको समर्थनमा, किन मेरो 121ले त बहुमत पुग्दैन, बहुमत नपुर्याइकन दाबी हुँदैन। प्रतिनिधि सभा सदस्यको हिसाबमा मैले दाबी गर्न सक्छु। अहिलेसम्म चाहेर नचाहेर, अनुपस्थित भएर, जे गरेर, बाहिर जे भने पनि मसँग 121 को स्ट्रेन्थ छ, अथवा मतभार भन्ने चलन छ नि, मसँग 121 मतभार छ प्रतिनिधि सभामा। 121 मतभार मसँग भएको हुनाले अलिक सजिलो होला कि मलाई भनेर म कोसिस गरिरहेको छु। यदि समर्थन प्राप्त भयो भने र त्यो राष्ट्रपतिज्यूलाई भरपर्दो आधार लाग्यो भने, उहाँले मलाई प्रधानमन्त्री भरपर्दो आधार लागेर नियुक्त गर्नुभयो भने मैले सरकार बनाउँछु र विश्वासको मत फेरि 1 महिनाभित्र लिनेछ। त्यस बाटोमा म जान्छु। 1 महिनाभित्र फेरि कसैले विश्वासको मत दिएन भने अनि विघटन गर्यो भनेर आरोप लगाउन पाइने छैन। अब विश्वासको मत नदिने अनि चुनावमा गयो भन्न त पाइने छैन। त्यो त स्वाभाविक रूपमा जान्छ। आज समर्थन दिनुहोस् मलाई, म आग्रह सबैसँग गर्न चाहन्छु, समर्थन दिनुहोस्। म सरकार बनाएर चलाउन चाहन्छु। दिनुहुन्न भने केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनावमा लग्यो देशलाई भन्न पाइँदैन। यो अस्थिरता, अस्तव्यस्तता खडा गर्ने, सधैँको विवाद, सधैँको खिचलो
तयार गर्ने उहाँहरू जवाफदेही हुनुहुन्छ, म होइन। त्यसकारण अहिले पनि मलाई समर्थन दिनुहोस्, म सबै दलहरूसँग आग्रह गर्छु, कमसेकम बहुमत पुग्ने गरी दिनुहोस् आग्रह गर्छु। दिनुहुन्न भने अरूले बनाउनुहोस् सरकार, चुनावमा नजाउँ। म त चुनाव भनेपछि, चुनावको घोषणा भनेपछि, प्रतिनिधि सभा विघटन भनेपछि अस्ति नै थुतुनु पोलेको मान्छे हो। म त्यता जान चाहन्न, तर मेरो हातमा छैन। अरूले घेराबन्दी गर्ने अनि घेराबन्दी गरेर असफल बनाउने अनि आरोप चाहिँ मेरो टाउकोमा हाल्ने, त्यो गर्न पाइँदैन। उहाँहरूलाई अविश्वासको प्रस्ताव राख्नु भनेको हो, उहाँहरूलाई विश्वासको मत दिनु भनेको हो, अस्ति नै पनि 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनुहोस् भनेको हो। अहिले पनि समर्थन दिनुहोस् भनिरहेको छु, हुन्छ भने समर्थन दिनुहोस्। मलाई लाग्छ जिज्ञासाहरू विमलजी, हजुर संक्षेपमा। सम्मानज्यूलाई यो हामीले जति पृष्ठभूमिको कुरा गरे पनि, यताबाट कोट्याए पनि उताबाट कोट्याए पनि स्पष्ट चाहिँ मेरो बुझाइ, धेरैको बुझाइ, आम पब्लिकको बुझाइ, सिभिल सोसाइटीको बुझाइ के छ भने मुलुक अब मध्यावधि निर्वाचनमा फेरि गयो, प्रतिनिधि सभा विघटनको औपचारिक घोषणा हुन बाँकी छ, डिलमा पुगेको छ भन्ने नै आम बुझाइ छ। त्यसको प्रक्रिया, त्यसको लम्बेतान, पृष्ठभूमि आफ्नै ठाउँमा होला। मेरो प्रश्न के हो भन्दाखेरि प्रधानमन्त्रीसँग अहिलेको जुन, हुन त मान्छेहरूले अमेरिकाको उदाहरण दिन्छन्, कोभिडकै बिचमा अमेरिकामा पनि चुनाव भयो, नेपालमा चाहिँ नसोचेको हिसाबले सेकेन्ड भेरिएन्टले चाहिँ यति आचो पारेको छ, जुन प्रधानमन्त्रीले पनि केही दिन अगाडि आफैले चाहिँ कोभिडको त्यसको जुन किसिमको असर देखियो त्यसको बारेमा यहाँले बोल्नुभयो होइन। अब सङ्कटकाल 6 महिनाभित्र भएन भने त फेरि सङ्कटकालमा जान्छ। मलाई लाग्छ त्यतातिर त अहिले सोचाइ छैन होला। यस हिसाबले हेर्दाखेरि आउने मङ्सिरमा चुनाव गर्ने सरकारको भित्री तयारी हुनुपर्छ वा त्यही नै कदम हो भन्ने बुझिन्छ। तर अहिलेको गिभन कन्टेक्स्टमा कोभिडको यस्तो लहर चलिरहेको छ, मान्छेहरू WHO नै अनि त्यसपछि विभिन्न साइन्टिस्टहरूले, विभिन्न देशहरूले, अस्ति श्रीलङ्कामा पनि हामीले एउटा केस हेऱ्यौँ, थर्ड भेरिएन्टको, तेस्रो वेभको फेरि चर्चा आइरहेको छ। अस्ति हाम्रै स्वास्थ्य सेवा विभागले विज्ञप्ति निकाल्यो। यो स्थितिमा चाहिँ मङ्सिरमा चुनाव भएन भने हुने आधार के, भएन भने प्लान बी के हो प्रधानमन्त्रीको? धन्यवाद। यो कुरा वास्तवमा मसँग भन्दा पनि प्रतिपक्षका मित्रहरूसँग सोध्नुपर्छ। यो कोभिडको महामारीको स्थिति उहाँहरूले देख्नुभएको छ कि छैन? अहिले मुलुकले भोगिरहेका कठिनाई र सामने आइरहेका परिस्थितिलाई उहाँहरूले आकलन गर्नुभएको छ कि छैन? मेरो विरोध मात्रै उहाँहरूले देख्नुभएको छ, चराको आँखो जस्तै केपी ओली र केपी ओलीलाई झार्न धनुबाण तानेर बस्ने, हानि राख्ने मात्रै देख्नुभएको छ कि त्योभन्दा पर पनि देख्नुभएको छ? कोभिड देख्नुभएको छ कि छैन? अर्को, मसँग सैद्धान्तिक तवरले 121 सिट छ हो, त मसँग 121 सिट छ भने 271 सिटमा बाँकी सिट चाहिँ अरूसँग छन् नि त। अनि 121 सिटले चाहिँ दोष लिनुपर्ने, 121 कटाएपछि कति 150 सिट रह्यो। अनि 150 सिटले चाहिँ जवाफदेही लिनु नपर्ने, 121ले चाहिँ जोसँग बहुमत हुन्छ 150 सिट छ त्यसले जवाफदेही लिनु नपर्ने, म 121 भएकोले चाहिँ सबै कुराको अब्जस्ट लिनुपर्ने। 150 वालाले न आफू सरकार बनाउँछ न अरूलाई समर्थन गर्छ, त्यहाँनेरि हलो अड्काउने, अनि अब्जस्ट चाहिँ 121 भएकोलाई दिने। अझ त्यसमा पनि प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भनेदेखि त 93 रहेछ नि त। अरू त जति बेर जे पनि गर्न सक्ने रहेछ नि त। यो सरकार ढाल्नका लागि जति बेर जे पनि गर्न सक्ने त 27 जना त अस्ति देखियो त। पार्टीलाई धोका दिन सक्ने, पार्टीको टाउकोमा बन्चराले हान्न सक्ने, पार्टीको गर्दन तरबारले हान्न सक्ने, पार्टीलाई यताबाट हलाल गर्न सक्ने, ती त 27 जना त देखा पर्यो त अस्ति। त्यसो भएर त्यो 93 भएको बबुरोलाई चाहिँ हमला गर्ने, अनि
177 यो 27 समेत जो सरकारका विरुद्धमा खुलेर देखा परेको छ त्यो समेत 177 सिट हुन्छ। अनि 177 सिट 178 सिट हुन्छ। हजुर 177 हो। जब 177 सिट विपक्षमा छ भने त्यो 177 जिम्मेवार हुन्छ कि 93 वाला जिम्मेवार हुन्छ? तसर्थ संसदको त 1/3 जसो मात्रै मसँग देखियो त। त्यस अवस्थामा म आग्रह गरिरहेको छु तपाईहरू मिलेर वैकल्पिक सरकार दिनुस्। भनिरहेको छु, भाँजो हालेको छ र त्यहाँ। अनि उहाँहरूलाई दोष नहुने, सरकारको योजना यो छ, सरकारको यो छ दृष्टिकोण, उहाँहरूलाई मिल्न नदिएको, उहाँहरूलाई फुटाएको मैले हो। नेकपा एमाले भित्र जस्तो अरू पार्टीभित्र मैले हात हालेको छ? त्यसर्थ मैले त अन्त हात हालेको छैन। उहाँहरू मिलेर सरकार बनाए हुन्छ। सक्नुहुन्न भने संसद बचाउँ, कठिन अवस्था छ, मलाई समर्थन गर्नुहोस्, मलाई समर्थन गर्नुहोस्। अब अन्तिम प्रश्न बसन्तजीबाट, त्यसपछि टुङ्ग्यौँ पनि होला। सम्माननीय प्रधानमन्त्रीज्यू, एकदमै छोटो सूचनामा आइयो। शुक्रबारको दिन अलि प्रेजेन्टेबल जस्तो भइएन सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि, तर छोटोमै सूचना आउँछ प्रायः यहाँबाट आउँदाखेरि। तपाईँले बिमलजीलाई दिनुभएको जवाफमा प्रश्न थियो र त्यो प्रश्नमा अर्को प्रश्न चाहिँ विपक्षी दलहरूलाई सोध्नुपर्छ यो कुरा भनेर भन्नुभएको छ चुनावको विषय। तपाईँले भन्नुभएको मितिमा चुनाव भएको हुन्थ्यो, तपाईँको योजनाअनुसार चुनाव भएको हुन्थ्यो भने चाहिँ वैशाख 17 या 27मा चुनाव भएको हुन्थ्यो। र कोभिडको एकदमै मारामार भएको बेलामा, एकदमै खतरनाक स्थितिमा त्यो चुनाव हुने रहेछ। कति घातक समय रहेछ। अहिले त हामी पछाडिबाट हेर्न सकिने भयो नि त समय बितिसकेपछि। त्यसैले पनि संविधानले निर्दिष्ट गरेको 5 वर्षको समय पुरा गर्नु अहिले हामीलाई यो जनस्वास्थ्यको कोणबाट पनि झन् महत्त्वपूर्ण भयो यो कुरा। तर किन यसलाई चाहिँ सिधा या घुमाउरो बाटोबाट त्यतैतिर लैजाने काम हुँदैछ? एउटा जिज्ञासा यो अझै पनि बाँकी रह्यो, बिमलजीले सोधेकोमा अझै बाँकी रह्यो यो। अर्को चाहिँ तपाईँको मनमा भित्र कतै अब त लागेको हुनुपर्ने हो कि त्यो जब अदालतले पनि फैसला गरिसक्यो पुस 5 गते मैले संसद विघटन गरेको काम चाहिँ राजनीतिक हिसाबले पनि अनुपयुक्त, संवैधानिक हिसाबले पनि गलत थियो भन्ने कुरा तपाईँले अब कन्जम्सनको लागि भन्दा त भन्नुहुन्छ होला, तर एक्लै बसेको बेला तपाईँलाई कतै लागेको छ कि छैन यहाँ चाहिँ अलिकति बेठिक भयो, संविधान मिचियो यहाँ भन्ने कुरा तपाईँलाई कतै लागेको छ कि छैन? यो मलाई जान्ने जिज्ञासा छ। अर्को चाहिँ यो अहिलेको कोभिडको विषयसँग सम्बन्धित विषय छ कि अहिले भर्खरै उप प्रधानमन्त्रीज्यू निस्किनु भयो कि सिसिएमसीको तर्फबाट जुन समन्वयहरू हुनुपर्ने हो यो एकदमै कमजोर भयो भन्ने आलोचनाहरू यस अगाडि पनि थिए, तर योपल्ट बढी भइरहेको छ। यो कुरामा कतिको जानकार हुनुहुन्छ? परराष्ट्र मन्त्रीज्यू यहीँनिर हुनुहुन्छ। अस्ति भर्खरै मात्रै केही देशका राजदूतहरूसँग, कूटनीतिज्ञहरूसँग उहाँले एक्लौटी ढङ्गले कुराहरू बढाउँदाखेरि यहाँको विभागीय हिसाबले पनि परराष्ट्र मन्त्रालयलाई बाइपास गरियो, छलियो भन्ने कोणबाट आलोचनाहरू भएका छन्। मेरो जानकारीले के भन्छ भने प्रधानमन्त्रीज्यू कहाँ पनि यी असन्तुष्टिहरू आइपुगेका छन्। यसको बारेमा के भन्नुहुन्छ? र जनताको अहिलेको पहिलो चासो चाहिँ खोपमा छ। खोपको विषय के छ? किनभने हाम्रो जानकारीले के भन्छ भने उत्तरी छिमेकीसँग जसको खोप बढी रिलायबल हो भन्ने बारेमा पनि कुराहरू आएका थिए, तर त्यतातिर तपाईँहरूले कुनै पहल नै गर्नुभएको छैन भन्ने छ। र दक्षिणको छिमेकी जो आफै एकदमै ठुलो पेन्डेमिकको महामारीमा छ, तर तपाईँहरूको जोड चाहिँ त्यतैतिर बढ्ता छ भन्ने ढङ्गले एकदम गुनासोहरू भइरहेको छ। यी 4वटा मेरा जिज्ञासाहरू चाहिँ समाधान गरिदिनु अनुरोध छ। पहिलो त कोभिडकै विषयमा जाउँ।
यस्तो बेलामा चुनाव गरिरहनु वाञ्छनीय होइन। तर अहिले तपाईँले हेर्नुभयो भने एउटा राष्ट्रको समय भनेको एक दिन पनि एक छिन पनि मूल्यवान हुन्छ। राष्ट्रको समय, त्यो राष्ट्रको समय चाहिँ त्यस्तो मूल्यवान समय यस्ता अनावश्यक र अनुचित कुराहरूमा खर्च भइरहेको छ। आज पनि हामी यहाँ जे काममा लाग्न पर्थ्यो यति बेला त्यसबाट समय निकालेर यहाँ हामी छलफल गर्नु परिरहेको छ पोलिटिक्सको बारेमा। किनभने पोलिटिक्स न अगाडि बढ्न सक्ने न अडिन सक्ने त्यस्तो खालको स्थितिमा छ। हामीले भ्याक्सिन दक्षिण एसियामा भारतभन्दा पछि जो आफै उत्पादक हो ऊभन्दा पछि पहिलो राष्ट्रको रूपमा लगायौँ। त्यसका निम्ति हामीले थप 20 लाख डोजका लागि त्यो एकैचोटि ल्याएर पनि फेरि के हुन्छ भने त्यो समयभित्र लगाउन सकिएन भने त्यो एक्सपायर हुन्छ, फेरि त्यो कामयाब हुँदैन। त्यसकारण हामीले क्रमशः नै ल्याउनु पर्ने हुन्छ। त्यो क्रमशः ल्याउनका लागि हामीले 20 लाख डोज मगायौँ। 20 लाख डोजको पैसा पनि तिर्यौँ। 20 लाख डोजको पैसा तिर्यौँ, 10 लाख डोज आयो, तर 10 लाख डोज बाँकी भयो। यसै बिचमा इन्डियाको अदालतको फैसला पनि हामीलाई थाहा छ, इन्डियालाई नपुगिकन बाहिर नदिनु भन्ने खालको फैसला। जहाँसुकै पनि अभावको एउटा स्थिति र पहिले इन्डियाले पनि यो सेकेन्ड वेभको यस्तो नसोचिकन पनि कतिपय देशलाई दिने भनेर उसले एउटा एग्रिमेन्ट गरेका थियो। तर त्यो अनुसार पछि उसले दिन सक्ने खालको स्थिति भएन। र त्यस सम्बन्धमा अहिले गम्भीरताका साथ कुराकानी भइरहेको छ र हामी प्रयास गरिरहेका छौँ। र म ठान्छु भारतको अदालतले पनि सीमाभन्दा उता सीमाले मानवीयतालाई निर्धारण गर्ने, मानवीय जीवनको रक्षाको प्रश्नलाई सीमाले उत्तरदायी वा अनुत्तरदायी बनाउने विषय ठान्दैन र यसलाई नितान्त एउटा राष्ट्र विशेषको समस्याको रूपमा अथवा राष्ट्रले गरेको उपलब्धि वैज्ञानिक खोज अध्ययन खास गरेर औषधिजन्य कुराहरूमा मानिसको जीवनसँग सम्बन्धित कुराहरूको उपलब्धि चाहिँ एउटा राष्ट्र विशेषको मात्रै हो, सँगै मानव जातिको उपलब्धिको रूपमा त्यसलाई मान्न सकिँदैन भन्ने अवश्य पनि भारतको कोर्टले गर्ला जस्तो मलाई लाग्दैन। त्यो कुनै प्रसङ्गवश त्यसरी निर्णय भए तापनि त्यसमा करेक्सन आउला भन्ने म ठान्छु। भारतको सिङ्गो जनसङ्ख्यालाई खोप दिइसकेपछि नेपालमा दिने भन्ने कुरा चाहिँ त्यसले वास्तवमा के भने त्यो यति असान्दर्भिक जस्तो पनि भइसक्छ। त्यसकारण त्यो निर्णयमा पुनर्विचार होला, हामी प्रयास गरिराखेका छौँ। अरूतिर पनि हामी कुराकानी गरिराखेका छौँ। अमेरिका, बेलायत, विभिन्न देशहरूसँग पनि कुरा गरिराखेका छौँ। युरोपीय देशहरूसँग जसले यो सेरम चाहिँ लिने गरेका थिए, सहमति गरेका थिए, सम्झौता गरेका थिए या बुकिङ गराएका थिए, त्यो उनीहरूले आफ्नै अन्तैबाट उपलब्ध भएपछि नलिने भए भने त्यो पनि प्राप्त गर्न सकिने स्थिति छ कि त्यसमा पनि हामी लागिराखेका छौँ। र तपाईँले भने जस्तै उत्तरी छिमेकी चीनको पनि खोप चाहिँ प्रभावकारी छ र त्यहाँबाट हामीले 8 लाख अनुदान पहिले प्राप्त गरेका छौँ र अरू थप लिने प्रयास हामी गम्भीरताका साथ गरिरहेका छौँ र उच्च स्तरमा पनि कुराकानीहरू भइरहेका छन् र हुनेवाला पनि छन्। त्यसो भएर यस सम्बन्धी पनि हाम्रो प्रयास चाहिँ नि जारी छ। अब जहाँसम्म कोभिडका बेलाको कुरा छ, यो एउटा जात्रा जस्तो कुरा होइन। मतदाताहरू आएर डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भोट दिएर जान सक्छन्। यद्यपि यो परिस्थिति अनुकूल त होइन, तर यस्तै बेलामा जस्तो अमेरिकाको निर्वाचन निर्धारित समयमा हुने गर्छ, यस्तै बेलामा चाहिँ भयो। जति बेर महामारी एकदमै क्लाइमेक्समा थियो त्यति बेरै अमेरिकामा निर्वाचन भयो। त्यसर्थ कहिले कहिले महामारीका बेला जापानदेखि लिएर ती भारतका विभिन्न प्रान्तहरूमा पश्चिम बङ्गाल जस्तो त्यत्रो पपुलेसन अथवा अरू ठाउँहरूका एकदमै पपुलेटेड ठाउँहरूमा, भारत त पपुलेटेड छ हामीलाई थाहा छ, त्यस्ता ठाउँमा पनि इलेक्सनहरू भएका छन्। किनभने इलेक्सन भनेको चाहिँ स्वेच्छाले मात्रै गर्ने कुरा हुँदैन। इलेक्सन खास स्थितिमा, अब कुनै स्थितिमा रोकियो भने बेग्लै कुरा, नत्र सामान्यतया
इलेक्सन जुन परिस्थितिले इलेक्सन निम्त्याउँछ त्यसलाई रोक्नु हुँदैन। यदि मैले भनेको समयमा इलेक्सन भएको भए डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्थ्यो, जसरी अरू देशहरूले गरेका छन् त्यसरी गर्न सकिन्थ्यो होला। अब त्यो भएन, त्यो नभएपछि त्यो आफ्नो ठाउँमा छ। तर यसको अर्थ के भनेदेखि यसै बेला गर्नुपर्छ होइन, तर अब फागुनमा त हामीले स्थानीय तहको निर्वाचन त गर्नै पर्नेछ। र म के विश्वास गर्छु भने हामी अब भ्याक्सिन पनि छिटै ल्याउँदैछौँ र यसको जस्तो हामीसँग अक्सिजनको कमी थियो, सिलिन्डरको कमी थियो, ती कुराहरूलाई हामीले अब पुरा गरेका छौँ, लगभग पुरा गरेको स्थितिमा पुगेका छौँ। त्यसर्थ अब भ्याक्सिन बाहेक अरू खालका इक्विपमेन्ट, भेन्टिलेटरका कुरा भए, अक्सिजनका कुरा भए, सिलिन्डरका कुरा भए, यी कुराहरूमा हामी कहाँ कमी रहँदैन। अब त्यसो भएपछि हामी यसलाई अरू खालका औषधिहरू, रेमडेसिभिर भनौँ या अरू खालका औषधिहरूको पनि अभाव नरहने खालको परिबन्ध हामीले त्यो मिलाएका छौँ। जहाँसम्म समन्वय भएन भन्ने कुरा, यस्तो भएन उस्तो भएन भन्ने कुरा छ, यो चाहिँ सामान्य अवस्थाको कुरा होइन, यो महामारी हो। अमेरिकामा कतिको म्यानेज भएको थियो, ब्राजिलमा कतिको म्यानेज भएको थियो, इटालीमा कतिको म्यानेज भएको थियो, बेलायतमा कतिको म्यानेज भएको थियो। महामारी भनेको क्षमताभन्दा बाहिरको स्थितिमा पुर्याउने गरी महामारी भनेको स्वास्थ्यसँग सम्बन्धित प्राय, र यो स्वास्थ्यसँग सम्बन्धित विषय स्वास्थ्यको सामान्य स्वास्थ्य क्षमता जुन हुन्छ त्यसलाई अलिक डिसअर्डर गर्छ। किनभने यो क्षमताभन्दा बढी भएपछि नै त्यसलाई महामारी भनिन्छ, क्षमताभित्रको कुरोलाई महामारी भनिँदैन। त्यस कारण क्षमताभित्र छ भने त त्यो त सामान्य अवस्था भइगयो। क्षमताभन्दा बाहिरको स्थितिमा पहिलेका हाम्रा मौजुदा म्यान पावर, मौजुदा दक्षता, मौजुदा अस्पताल, मौजुदा सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, अथवा मौजुदा औषधिको स्टोर, अथवा चिनिरहेका रोगको औषधि जस्तो नयाँ, जस्तो हामी भेरिएन्टका कुरा गरिरहेका छौँ नि, यसै त कोभिड-19 बिना औषधिको रोग एकैचोटि आइलाग्यो र भयावह रूपमा ग्लोबल्ली आइरहेको। त्यस कारण दुनियाँमा को चाहिँ प्रिपेयर थियो र? चीनमा त्यत्रो मान्छे मरे, भारतमा त्यत्रो कति लाख मान्छे मरिसक्यो, भारतमा त्यत्रो मान्छे मरे, अमेरिकामा कति लाख मान्छे मरे, केही हजारको कुरा होइन, लाखौँ मान्छे मर्नु भनेको त अमेरिका जस्तो देशले पनि म्यानेज गर्न सक्दो रहेछ। त्यसकारण आलोचना गर्नु त सजिलो छ, तर यस्तो आकस्मिक रूपमा आइपर्ने महामारीहरू नियन्त्रण गर्न, त्यसलाई कन्ट्रोल गर्न केही समय लाग्छ र सरकारले आफ्नो ध्यान पूर्ण रूपमा फोकस गरेको छ कोभिडका विरुद्धको लडाइँमा र यसलाई नियन्त्रण गरेर छोड्छ। गत वर्ष हामीले लकडाउन आदि प्रभावकारी ढङ्गले गऱ्यौँ, जसले गर्दाखेरि धेरै फैलिन सकेन। जब लकडाउन कमजोर हुँदै गयो या लकडाउन खुल्ने स्थिति भयो, तब त्यो क्लाइमेक्सतिर गयो। फेरि हामीले अलिकति कडाइ गऱ्यौँ, अवेरनेस बढायौँ, सामग्रीहरू जुटायौँ र त्यसलाई कम गऱ्यौँ। तर त्यसो भइसकेपछि फेरि लापरवाही, अदालतलाई दबाब दिने हिसाबले ठुल्ठुला सभाहरू भए, होइन भने हामीलाई चाहिँ पुनर्स्थापना गरिँदैन भने सडकबाट गर्छौँ, सडकबाट पुनर्स्थापना गर्छौँ, अदालत टेर्दैन भने अदालतलाई देखाइदिन्छौँ भन्ने खालका जुलुसहरू, सभाहरू आदि इत्यादि भए। त्यसले फैलाउन मद्दत गर्यो। अरू कुराहरू पनि भयो होला, केही रिलिजियस कुराहरू भयो होला, केही कुराहरू भयो होला। त यसरी के भने यो फैलिने क्रम बढ्यो। अब हामी यसलाई नियन्त्रण गर्ने क्रममा छौँ। तपाईँले अर्को पोलिटिकल कुरा यही सम्बन्धमा के सोध्नु पऱ्यो? अर्को अदालतले भनेको मान्नुपर्छ, अदालतको फैसला मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। हाम्रा राज्यका तीनटा प्रमुख अङ्गहरू, तीनटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। सबै आफ्ना ठाउँमा आफ्नो आफ्नो ढङ्गले आफ्नो कर्तव्य पुरा गर्न स्वतन्त्र छन्, काम गर्छन् त्यसले। त्यसो भएर एउटाको कामलाई अर्कोले सहयोग गर्ने हो, समर्थन गर्ने हो, सहयोग पुर्याउने हो। त्यसमा पनि न्यायपालिकाले कार्यपालिकाको काम अथवा अरू कसैका काम संविधान सम्मत र कानुन सम्मत भयो कि भएन भनेर हेर्ने हो र तत्कालको बेन्चको बुझाइ, बेन्चले बुझेको संविधानको व्याख्या अनुसार फैसला हुने हो।
र त्यही नै कुरा परम सत्य हुन्छ भन्न पनि सकिँदैन। अर्को समयमा एकपल्टको नजिर अर्को समयमा उल्टाएको हुन्छ, अर्को समयमा गरेको फैसला अर्को समयमा फेरि त्यस नजिरलाई उल्टाएको हुन्छ। त्यसकारण त्यो विभिन्न कुराले त्यसलाई प्रभावित गरेको हुन्छ। संविधानले प्रभावित गरेको हुन्छ, अरू कारणहरू अरू परिस्थितिहरू हुन सक्छन्, त्यस्ता कुराहरूले पनि प्रभावित गरेको हुन्छ। र कहिले कहिले निर्दोष मान्छे दोषी हो भनेर अदालतले त्यति बेरसम्म पाएका तथ्य प्रमाणका आधारमा फैसला गर्ने हो, तर पछि मान्छे वास्तवमा निर्दोष हुन्छ, जिल्लाले दोषी हो भनेर भन्छ, अदालतले भनेको फैसला नमान्ने मान्छे त जेल बस्छ नि त। उच्च अदालतले दोषी हो भन्छ, जेल बस्छ, धेरै वर्ष जेल बसेपछि फेरि सर्वोच्च अदालतले निर्दोष रहेछ भनेर छुटकारा दिन्छ। ठुलो क्षति भइसकेको होला, तर न्याय उसले पाउँदा ढिलो भइसक्यो होला, तर पनि न्याय पाउँदा त अर्कै न्याय पाएको हुन्छ नि। जिल्लाबाट पाएको न्याय अर्कै थियो, उच्च अदालतबाट पाएको न्याय अर्कै थियो, ती पनि न्याय नै पाएको, तर ती न्याय उपयुक्त छन् कि छैनन् भनेर हेर्ने ठाउँहरू हुन्छ। हामी पुनरावलोकन आदि इत्यादिमा गएनौँ। पुनरावलोकनमा जाने हो भने त्यहाँ पनि ठाउँ हुन्थ्यो होला, हामी गएनौँ। हामी जे भए पनि राजनीतिमा झै झगडाको बाटो, मुद्दा मामिलाको बाटो, झगडिया तरिका हामी अवलम्बन गर्दैनौँ। त्यसकारण हामी खुरुखुरु अदालत निर्वाचन आयोगका आयोग एक दिन अध्यक्षबाट निकालिदिए निर्वाचन आयोगमा, अर्का दिन दलको नेताबाट हटाए निर्वाचन आयोगमा, साधारण सदस्यताबाट हटाए निर्वाचन आयोगमा, अदालतमा अर्को पुग्या छ। यो खालको तरिकामा हामी अलिक विश्वास गर्दैनौँ। पोलिटिक्सको हिसाबले गर्नुपर्छ, पोलिटिकल हिसाबले गर्नुपर्छ। र मलाई आफूले गरेको काम एक्लै बस्दा मात्रै होइन, निन्द्रामा पनि त्यो गलत लागेको छैन। अदालतले ठिक छैन भन्यो, अदालतको फैसला पछि अदालतले त्यति बेर ठिक छैन भनेको पनि अब संविधानको जीवित व्याख्या गर्ने हो भने त यो त के भने अहिलेसम्मको गति हेर्दाखेरि ढुङ्गा त गन्तव्यतिर त गइराखे जस्तो त लाग्दैन। त्यसो भने अब यो कुन ठिक थियो, मेरो चाहिँ ठिक थियो कि अदालतको ठिक थियो, त्यो अब पछि कार्यान्वयन चाहिँ अदालतले जे फैसला गर्यो त्यसलाई सम्मान गर्ने, कार्यान्वयन गर्ने, त्यसलाई पालना गर्ने। धन्यवाद प्रधानमन्त्री। सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण छलफल भएको छ। यहाँ प्रधानमन्त्रीबाट व्यक्त गर्नुभएका विचारहरू र यहाँहरूले राख्नुभएका जिज्ञासाहरू जस्ताको तस्तै आउनेछन् मिडियामा, र त्यसमार्फत सार्वभौम जनताहरू चाहिँ सुसूचित हुन पाउनेछन् भन्ने हाम्रो विश्वास छ। दृष्टिकोण आफ्ना हुन्, तर दृष्टिकोणहरू मतलब यहाँ भएका छलफलहरूको सही र जीवन्त प्रस्तुति हुनेछ भन्ने विश्वासका साथ यो पत्रकार भेटघाट कार्यक्रम यही सकिएको जानकारी गराउँछु। धन्यवाद।